हेलो गाइज, ल हामी चाहिँ अब टक्क लाएर कोलपुटारदेखि दुई पिपल जाँदैछ हाम्रो घर है। ल है गाइज, भिडियो अन्तिमसम्म हेर्नु होला। गाइज, फुल भिडियो हेरेर चाहिँ हाम्रो गाउँ जाने बाटो कस्तो छ हेर्नु होला है। गाइज, हामी चाहिँ खासमा असार 15 मनाउनु जान लागेको होइन, पुरा भन्नै बिर्सिदिइरहेको यो कहाँ जानला कहिले जानला ल होइन। तर भिडियो चाहिँ
हाम्रो ढिलै आउँछ होला किनभने हामी काठमाडौँ गएपछि मात्र हाल्नेवाला छौँ होइन गाइज। अनि यो 220 चलाइरहेको चाहिँ मैले हो होइन, र स्कुटीमा चाहिँ हाम्रो अर्को भाइ छ कान्छो भाइ, र भिडियो चाहिँ एनएसबाट बनिरहेको छ र अविले चलाइरहेको छ है त गाइज। ल गाइज होइन, यो चाहिँ मेरो फर्स्ट भ्लग भएको कारणले गर्दाखेरि राम्रोसँग इडिट गर्न पनि आएन र कहाँ के गर्ने भन्ने पनि थाहा छैन होइन, भर्खर सिक्दैछु। यो चाहिँ मेरो फर्स्ट भ्लग हो होइन, सो त्यही भएर अलि लामो छ तर यस्तो इन्ट्रेस्टिङ त केही छैन। सो बिस्तारै हेरिदिनु होला होइन, फुलवात गरिदिनु होला र अझै सपोर्ट साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु होइन।